हेलो गाइस, आजको गिटार लेसन चाहिँ कन्दरा ब्यान्डको चाहिँ भेडी गोठाइमा भन्ने गीतको चाहिँ आज लेसन हो। यसको चाहिँ म चाहिँ आज गिटारको सोलो कर्ड्सहरू के छ सबै भन्छु है। सो यसको स्टार्टिङ चाहिँ एउटा म्युजिकमा गइरहेको छ स्टार्टिङ चाहिँ, त्यसपछि एउटा सानो सोलो छ स्टार्टिङ। म्युजिक जाँदाखेरि चाहिँ हामी चाहिँ कर्ड चाहिँ बजाउने ए फाइभ कर्ड, यसरी ए मेजर समाता यस्तै हो। ए मेजर समाता पनि हुन्छ, तपाईँलाई अप्सन दिन्छु म, ए मेजर समाता पनि हुन्छ यसरी ए मेजर, नभए यो फिङ्गर फोर्थ फिङ्गरलाई अप गरेर सेकेन्ड स्ट्रिङ ओपन गर्दा पनि हुन्छ है। तर म चाहिँ ए फाइभमा भन्छु, फिफ्थ स्ट्रिङबाट बजाउने ए फाइभ कर्ड छ, त्यसपछि यस्तो म्युजिक छ स्टार्टिङमा। ए फाइभ कर्ड गइरहेको छ, त्यसपछि एफ सार्प माइनर ओपन कर्ड, भनेपछि चाहिँ एफ सार्प माइनर भनेपछि यो फिङ्गर चाहिँ फोर्थ स्ट्रिङको, सरी फिफ्थ स्ट्रिङको फोर्थ, फोर्थ स्ट्रिङको फोर्थ है। त्यसपछि यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेन्डमा समात्ने यसरी, अनि फर्स्ट सेकेन्ड र फर्स्ट स्ट्रिङ चाहिँ ओपन छ। यो चाहिँ एफ सार्प माइनर ओपन कर्ड, त्यसपछि डी फाइभ, डी मेजर समातेको यस्तै हो, मिडल फिङ्गर मात्रै उठाइदिने डी फाइभ, त्यसपछि ई मेजर कर्ड यसरी। सो रिदमसँग चाहिँ डाउन ब्लक डाउन ब्लक डाउन ब्लक डाउन अ ब्लक, यो रिदम प्याटर्न छ गीतको होल स्ट्रमिङ प्याटर्न चाहिँ डाउन ब्लक डाउन अ ब्लक। दुईचोटि बजाउने, अन्त एकचोटि डी मेजर फेरि ई, सबै दुईचोटि बजाउने स्टार्टिङको म्युजिकमा चाहिँ सोलो आउँछ, सोलो छ, त्यसपछि चाहिँ सोलो गर्दाखेरि चाहिँ हामी चाहिँ फर्स्ट स्ट्रिङको टुमा बेन्डिङ गर्ने, त्यति हाई बेन्डिङ पनि होइन, नर्मल बेन्डिङ गर्ने, बेसी माथि नथाउने स्ट्रिङ चाहिँ ब्रेक हुने चाहिँ चान्सेस हुन्छ। सो बेसी होइन, टु एममा फर्स्ट स्ट्रिङको बेन्डिङ गर्ने यसरी, बेन्डिङ फेरि टुवेल्भ बजाउने, त्यसपछि स्ल्याडिङ थर्ड फिङ्गरले नै फर्स्ट स्ट्रिङको सेभेनबाट नाइनसम्म, फेरि सेभेन फाइभ सेभेन यसरी गरेर चाहिँ स्टार्टिङबाट गरेर चाहिँ फेरि सेभेनमै बेन्डिङ गर्ने, दुईचोटि बेन्डिङ हुन्छ, त्यसपछि फाइभ सेभेन फाइभ सेकेन्ड स्ट्रिङको सेभेन, यसमा हुन्छ यस्तो यस्तो हुन्छ है। सो स्टार्टिङबाट त्यसपछि हुन्छ सेकेन्ड स्ट्रिङको फाइभबाट सेभेनसम्म स्लाइडिङ, हालचोटि सेभेन बजाउने, फेरि फाइभ फेरि सेभेन यस्तो हुन्छ है। त्यसपछि फेरि स्लाइडिङ गरेर जाने फाइभ स्ट्रिङको सेभेन छ, फाइभ र सेभेनमै सेकेन्ड स्ट्रिङको यस्तो हुन्छ, त्यो स्लाइडिङ गरेर सेकेन्ड स्ट्रिङको फाइभदेखि सेभेनसम्म, फर्स्ट स्ट्रिङको फाइभ सेभेन दुईचोटि सेभेन ब्यान्ड, फेरि फाइभ सेभेन यसरी। सो यो चाहिँ ब्यान्डिङ दुईचोटि फाइभ सेभेन गरेर चाहिँ, त्यसपछि स्लाइडिङ गर्ने सेभेनदेखि नाइनसम्म सेभेन फाइभ, सो यो चाहिँ यस्तो हुन्छ। सो यो चाहिँ भयो इन्ट्रोको फर्स्ट सोलो, एकदम राम्रो छ। यसमा हामी कर्ड बजाउने कर्ड एकदम त्यही बस्छ जुन चाहिँ हामीले स्टार्टिङ म्युजिकमा बजाएको थिएँ, ए फाइभ एफ सार्प माइनर ओपन डी मेजर त्यसपछि ई मेजर है, यसरी छ रिदम पनि त्यही छ, डाउन ब्लक डाउन ब्लक दुईचोटि
त्यसपछि गीत सुरु छ यसमा चाहिँ ए फाइभबाट नै हुन्छ फेरि एफ शार्प माइनर फेरि डी डी फाइभ फर्स्ट स्ट्रिङ चाहिँ ओपन हुन्छ फेरि ई मेजर रिदम थ्री हुन्छ डाउन ब्लक डाउन अप ब्लक रिपिट यसमा चाहिँ सिङ्गल स्ट्रमिङ गर्ने त्यसपछि चाहिँ डी डी फाइभमा हुन्छ फर्स्ट स्ट्रिङ चाहिँ ओपन हुन्छ है माया फेरि ई मेजर फेरि एमा चाहिँ रिदम हुन्छ दुईचोटि हुन्छ एमा चाहिँ बस्छ नमा चाहिँ सो एकचोटि म फेरि गर्छु सो लास्टमा चाहिँ लास्टमा चाहिँ दिनमा बस्न लास्ट टाइममा चाहिँ के गर्ने हामीले डाउन दुईचोटि चाहिँ स्टप गर्ने यसरी यो लाइन चाहिँ लास्टको चाहिँ सेकेन्डचोटिमा दुईचोटि रिपिट हुन्छ आउन माया दिनमा बसन भन्ने लाइनमा चाहिँ लास्टमा चाहिँ के गर्ने फेरि एमा बजार चाहिँ गरेर चाहिँ त्यसपछि यसपछि भेडी गोठेमा गएर लास्टमा चाहिँ बस्छन भने यहाँ हामी ए फाइभमा दुईचोटि रिदम त्यही बजाउने डाउन ब्लक डाउन अप ब्लक कर्ड चाहिँ चेन्ज हुन्छ हाम्रो कोरस त्यहाँदेखि चाहिँ भेडी गोठे बी माइनर कर्ड फेरि ई मेजर फेरि ए मेजर फेरि एफ शार्प माइनर यसरी चेन्जेस भइहाल्छ कर्ड छोटो छोटो बजाएर एक एकचोटि मात्रै बजाएर आएको छ कर्ड भेडी सो देखिमा कर्ड चाहिँ यसरी सर्छ रिदम चाहिँ एकदम डाउन ब्लक डाउन अप ब्लक गर्ने फेरि बी माइनर छ फेरि ई मेजर लास्टमा चाहिँ हाम्रो सेकेन्ड टाइममा सिङ्गल सिङ्गल स्ट्रम बस्छ डी र ईमा यसरी सो यो लास्टको लाइन चाहिँ एकचोटि म गर्छु कोरस लाइनको लास्ट लाइन चाहिँ कसरी गर्ने तपाईँ हेरिहाल्नु होला यसरी सक्छ डी ईलाई सिङ्गल स्ट्रम बजाउने सो यो भेडी गोठ्याँ भन्दाखेरि चाहिँ एउटा त्यो मजाको सो तपाईँलाई चाहिँ एउटा पिस यस्तो भन्छु कि है एकदम राम्रो सुन्छु गीतको पछाडि अर्को गिटारिस्टले चाहिँ के गरेको छ एउटा कर्ड बजाइरहेको छ एउटामा चाहिँ एउटा पिस गइरहेको छ यसरी आउन माया दिन नबस्छ त्यसमा चाहिँ हामी के गर्ने अघि दिन चाहिँ भनेको थियौँ भने कर्ड चाहिँ डी मेजर बस्ने फेरि ई मेजर यसमा चाहिँ यस्तो कर्ड हुन्छ एउटा गिटार चाहिँ यो पस्नु आउन माया पस्नुभन्दा अगाडि चाहिँ यसरी बस्छ एउटा गिटारको चाहिँ पिसै यसरी बसिरहेको छ है त्यसमा हामी कर्ड चाहिँ यही जान्छ रिदम गिटारको ए आउन माया ई मेजर डीबाट ए आउन माया फेरि ई सेकेन्ड टाइममा दुईचोटि एमा चाहिँ डाउन डाउन मात्रै गरिदिने अब यसको आउन माया भन्ने यसरी आउन माया गइहाल्छ है यसमा चाहिँ पिस कसरी बजाउने फोर्थ स्ट्रिङको सिक्स सेभेन नाइन थर्ड स्ट्रिङको सिक्स सेभेन नाइन सेकेन्ड स्ट्रिङको एट आउन माया स्पिड गएर चाहिँ आउन माया फेरि सेकेन्ड स्ट्रिङको नाइन नमा चाहिँ डबल नोट बस्छ फर्स्ट स्ट्रिङको नाइन सेकेन्ड स्ट्रिङको टेन यसरी सो म रिदममा चाहिँ लिडमा चाहिँ गर्छु आउन माया डमा बस्न फेरि यहीँबाट हुन्छ
सेकेन्ड स्ट्रिङको सेभेन औ न माया दलमा बस्छ फेरि नाइन गएर चाहिँ न भन्दाखेरि चाहिँ हाम्रो लास्टमा यहाँ गरे यस्तै दुइटा एमआई यहाँ यस्तै हुन्छ डबल नोट समातेर दुईचोटि यसरी सो ओ भेडी गोठैमा ओ भेडी गोठैमा सो यो पिस पनि एकदम राम्रो छ सो एउटा पिस याद राखेँ हामीले यो पिसहरू चाहिँ इम्पोर्टेन्ट छ यो चाहिँ बजिरहेछ अगाडि निकै नै सो फेरि यो गयो भेडी गोठैमा भनेको यहाँ चाहिँ कसरी बजाउनु भनेखेरि फर्स्ट स्ट्रिङको सिक्सबाट सेभेनसम्म स्लाइडिङ गर्ने आई होप तपाईँले त्यो कर्ड चाहिँ बुझ्यो होला है जुन चाहिँ मैले भेडी गोठैमा कर्डमा भनेको छु त्यसमा चाहिँ कर्ड एफ सा फाइनल बी माइनर फिर ई मेजर फिर डी र ई बस्छ लास्टमा यसरी छ कर्ड प्रोग्रेसन चाहिँ अब यसमा चाहिँ भेडी गोठे भने अर्को पिस चाहिँ कस्तो बस्छ लिड गयो यसको चाहिँ फर्स्ट स्ट्रिङको मिडल फिङ्गरले स्लाइडिङ गर्ने सिक्सदेखि सेभेनसम्म सेकेन्ड स्ट्रिङको सेभेन थर्ड स्ट्रिङको सेभेनदेखि सिक्ससम्म अप स्लाइड फेरि फोर यो चाहिँ यस्तो हुन्छ फिङ्गरको चाहिँ पोजिसन सिफ्ट भएको चाहिँ एकदम हेरिहाल्नु यसरी यसरी सक्छ सरी यो चाहिँ फेरि एउटा ब्लुज जस्तो गइरहेछ सिम्पल मजाको छ यो पनि फाइभ सेकेन्ड स्ट्रिङको फाइभ र सेभेनमा ह्यामर अन गर्ने यही फिङ्गरलाई फ्ल्याट राख्ने फर्स्ट स्ट्रिङको फाइभमा पनि यसरी फाइभ फाइभ सेकेन्ड र फर्स्ट यसरी है पहिला ह्यामर अन गर्ने फाइभ र सेभेन सेकेन्ड स्ट्रिङको फेरि फर्स्ट स्ट्रिङको फाइभ यसरी बजाउने सो यसलाई चाहिँ चारचोटि बजाउने वान टू थ्री फोर गरेर चाहिँ त्यसपछि फाइभ र सेभेनमा फर्स्ट स्ट्रिङको ह्यामर अन फेरि फाइभ सो चाहिँ यस्तो हुन्छ अब यो चाहिँ पार्ट सेक्टरमा फेरि गर्छु भेडी गोठैमा ओ भेडी गोठैमा त्यो रिपिट ओ भेडी गोठैमा यही हुन्छ फेरि ओ भेडी गोठैमा यसमा चाहिँ फेरि चेन्ज त्यसमा केही पनि त्यसमा सिम्पल डी ई मात्रै बज्यो त्यसमा चाहिँ यो जाँदैन है सेकेन्ड टाइममा यो जाँदैन सिधा डी ई गरेछ अनि यो बजाउँदाखेरि चाहिँ रिदम गिटार्सले यो रिदम बजाउँदाखेरि चाहिँ पछाडिको गिटारिस्टले चाहिँ अर्को गिटार्सले के गर्ने एउटा प्लकिङ मजाको दिने क्या यसरी यसरी चाहिँ सिम्पल प्लकिङ बजाउनु फाइभ फोर थ्री वान टू यसरी यसरी सिक्वेन्स राख्ने क्या फाइभ फोर थ्री वान टू यसरी लिड गिटारको चाहिँ गर्दा चाहिँ हुन्छ यसरी चाहिँ गीत पनि बजाइरहेछ प्ल प्लकिङ अनि मैले भनेकै त्यो चाहिँ है यसपछि के गर्ने लिड यो सकेर चाहिँ डी फेरि सेम रिपिट गएको छ डी मेजर फर्स्ट स्ट्रिङ ओपन छ डी फाइभ कर्ड हुन्छ डी मेजर समाधान हुन्छ फेरि ई मेजर डी मेजर माया भन्दाखेरि डी फेरि ई मेजर एमा गयो यसमा रिदम बजाउँदै थिएँ डाउन ब्लक डाउन अफ ब्लक यही छ रिदम चाहिँ रिदम बजाउँदा नै हुन्छ डी मेजर समात्र नै हुन्छ नभए डी ओपन गर्दा नै हुन्छ है त्यसमा चाहिँ मैले अघि भनेको थिएँ आउन माया दिनमा बस्नु भनेखेरि चाहिँ यसरी बजाउने फेरि यहाँ पनि यसरी सो कर्ड चाहिँ त्यहाँ चाहिँ एकदम सेम गइरहेछ पिस पनि यही गइरहेछ यो
सबै सेम गरिरहेछ, केही पनि चेन्जेस छैन है, जसले प्याराग्राफ चाहिँ वर्ड्स चाहिँ सेम रिपिट नै छ। त्यसपछि अगाडिको फेरि लाइन चाहिँ सो त्यसपछि चाहिँ एउटा सोलो आउनुभन्दा अगाडि चाहिँ एउटा सानो पिस बजिरहेछ, त्यो सोलो चाहिँ अब एकदम राम्रो छ है। त्यो लास्टमा चाहिँ हामी जुन चाहिँ लाइन गर्छु गीतको त्यसपछि सकेर चाहिँ यसमा चाहिँ यो पोस है ओ भेडी गोठेमा जो सकिन्छ। सोलो सुरुभन्दा अगाडि चाहिँ एउटा पिस बिचमै गीतको बजिरहेछ, त्यो चाहिँ फिङ्गर कसरी समात्यो भनेपछि एउटा कर्ड समातेको चाहिँ ट्रायड कर्ड चाहिँ थर्ड स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 7 यसरी, फर्स्ट स्ट्रिङको 5 यसरी। यसमा चाहिँ 3, 2, 1 त्यसपछि यो सेम कर्डको सेप जाने यता 9th फ्रेट र 7th फ्रेटमा 9, 9, 7 सो चाहिँ कसरी गर्ने भने लास्टमा लिड आउनुभन्दा अगाडि चाहिँ सक्छ, फेरि त्यसपछि अघि गिटारले यो बस्छ, हामी चाहिँ लिडले चाहिँ सकेर चाहिँ त्यसपछि सोलो पार्ट चाहिँ है एकदम राम्रो छ यो सोलो पार्ट चाहिँ। सो यसको स्टार्टिङ चाहिँ हामीले यो गरिसकेर चाहिँ थर्ड सिङ्गलले सेकेन्ड स्ट्रिङको ब्यान्डिङ, सिङ्गल ब्यान्डिङ यसरी लङ ब्यान्डिङमा चाहिँ त्यसपछि यो फोर्थ सिङ्गललाई एड गर्ने 2-1 फर्स्ट स्ट्रिङको यसरी हुन्छ, फेरि ब्यान्डिङ चाहिँ 2-1 बेन्डिङ गरेर त्यो 12 बजाउने, पहिला सिङ्गल बेन्डिङ गर्ने स्टार्टिङबाट, फिट स्टार्ट फर्स्ट स्ट्रिङको 12 यसरी, फेरि बेन्डिङ 12 फेरि बजाउने, फेरि 12 बजाउने, फेरि 10 फेरि 12 दुईचोटि थर्ड स्ट्रिङको 11 सो चाहिँ स्टार्टिङबाट यस्तो हुन्छ। फेरि त्यसपछि यहीँबाट सुरु गर्ने जहाँ एन्डिङ भयो, थर्ड स्ट्रिङको 11 सेकेन्ड स्ट्रिङको 10 12 यसरी गएर चाहिँ त्यहीँबाट फेरि बेन्डिङ गर्ने 12 फर्स्ट सेकेन्ड स्ट्रिङको 12 सेकेन्ड स्ट्रिङको बेन्डिङ फर्स्ट स्ट्रिङको 12 त्यो सेम 12 बेन्डिङ फर्स्ट स्ट्रिङको 12 यसरी। सो यो पार्ट चाहिँ यस्तो हुन्छ, यो हुन्छ है स्टार्टिङमा गर्दाखेरि चाहिँ त्यहाँबाट सुरु हुन्छ बेन्डिङ दुईचोटि, त्यसपछि 12 एकैचोटि बेन्डिङ हुन्छ, 10 12 दुईचोटि स्लाइडिङ 12 14 लास्टको चाहिँ यो चाहिँ बेन्डिङ गरेर 12 10 12 दुईचोटि स्लाइडिङ 12 14 यस्तो हुन्छ लास्टको चाहिँ। सो यो चाहिँ फेरि एकचोटि म गर्छु यहाँबाट, त्यसपछि फेरि सेकेन्ड स्ट्रिङको 9, 10, 12, 14 यो पार्ट आउँछ, त्यसपछि चाहिँ गएर चाहिँ त्यसपछि एउटा ट्राइड जस्तो समात्ने फर्स्ट स्ट्रिङको 10 सेकेन्ड स्ट्रिङको 10 अनि थर्ड स्ट्रिङको 11 समातेर चाहिँ पिकिङ चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड फर्स्ट हुन्छ है। यसरी होल स्टेप आउँछ, फर्स्ट स्ट्रिङको 12 सेकेन्ड स्ट्रिङको 12 थर्ड स्ट्रिङको 13 पिकिङ सेम गर्ने 1, 2, 3, 1 यो चाहिँ यस्तो हुन्छ। यहाँबाट गर्छु म एक अगाडिदेखि गर्छु है, गएर चाहिँ
त्यसपछि फेरि फर्स्ट स्ट्रिङको 12 र 14मा ह्यामर अन फेरि 12 त्यो सेकेन्ड स्ट्रिङको 12 र 14मा ह्यामर अन फेरि 12 यसरी हुन्छ सो यो पार्ट चाहिँ ह्यामर अन भएर चाहिँ सो लास्टको हामी यहाँ सकेर चाहिँ फेरि यहाँ चाहिँ फुल अफ हुन्छ सेकेन्ड स्ट्रिङको 10 र 9मा थर्ड स्ट्रिङको 11 फेरि 9 सो यो पार्ट चाहिँ गरेर चाहिँ फेरि थर्ड स्ट्रिङको 9 11 हुन्छ सेकेन्ड स्ट्रिङको 9 भएर चाहिँ सो लास्टमा चाहिँ यसको अगाडि गर्छु हाम्रो अन फुल अफ त्यहीँबाट सुरु हुन्छ गरेर चाहिँ अलिक स्ट्रेचिङ छ यहाँ यस्तो हुन्छ सेकेन्ड स्ट्रिङको सरी फर्स्ट स्ट्रिङको 10 र 5 यसरी अलिक स्ट्रेचिङ बढ्छ तपाईँहरूको लागि चाहिँ 10 र 5मा पुल अफ गर्ने यसरी सेकेन्ड स्ट्रिङको 7 सेकेन्ड स्ट्रिङको 7 फेरि 10 गरेर चाहिँ एकचोटि मात्रै गरेर स्लाइडिङ मिडल फिङ्गरले 7 9 फेरि 10 सो यो चाहिँ यस्तो हुन्छ फेरि अर्को चाहिँ 12 र 7 पुल अफ गर्ने सेकेन्ड स्ट्रिङको 9 फेरि 12 यस्तो हुन्छ यो चाहिँ सो यो पार्ट चाहिँ त्यसपछि 9 बजाउने फर्स्ट स्ट्रिङको 12 फेरि बेन्डिङ 12मा फेरि 9 सो यो चाहिँ सेकेन्ड स्ट्रिङको 12 12मा बेन्डिङ लास्टमा चाहिँ सो यो चाहिँ थियो हाम्रो सोलोको पार्ट स्टार्टिङबाट सोलो चाहिँ म एकदम स्लोली गरेर बजाउँछु मजाले हेर्नुहोस् होला है सो यो चाहिँ त्यो सोलो पार्टको आई होप तले यो चाहिँ बुझ्यो होला है एकदम राम्रो सोलो छ यो चाहिँ एकदम मजा पनि आउँछ बजाउनुको लागि चाहिँ सो अब यसको यसमा हाम्रो रिदम चाहिँ कुन चाहिँ बजाउने रिदम कर्ड भन्दाखेरि चाहिँ एफ शार्प माइनर बी माइनर फेरि एफ शार्प माइनर फेरि ए यसरी छ यसमा चाहिँ डाउन ब्लक डाउन अफ ब्लक रिदम त्यही बस्छ डाउन ब्लक डाउन अफ ब्लक यसरी बी माइनर फेरि एफ शार्प माइनर यसमा फेरि चेन्ज हुन्छ यसमा बजाएर चाहिँ फेरि डी जान्छ फेरि ई जान्छ फेरि ए जान्छ यसरी रिपिट डी ई फेरि ए सो यो चाहिँ थियो हाम्रो लिडको बेला कर्ड है अगाडिको वर्समा कर्डहरू अलिकति चेन्जेस छ लिडको पछाडिको वर्समा चाहिँ एबाट सुरु छ ए फाइभबाट नै सेकेन्ड स्ट्रिङ चाहिँ ओपन छ है अन्त कर्ड चाहिँ देखाइदिइहाल्छु माथि फेरि एफ शार्प माइनर ओपन छोडेको फेरि डी कति राम्रो फेरि ई मेजर रिदम त्यही बस्छ डाउन ब्लक डाउन अप ब्लक यसरी फेरि एमै जान्छ फेरि एफ शार्प माइनर फेरि डीमा मायाको नै फेरि ईमा तपाईँ चाहिँ यो ए फाइभ बजाउनु छ भने चाहिँ अर्को अप्सन पनि छ ए मेजर पनि सक्छ बजाउनु ए मेजर पनि बजाइरहेको छ अनि ए फाइभ पनि बजाइरहेको छ एउटा प्लकिङ पनि गरिरहेको छ यसरी स्टार्टिङमा प्लकिङ पनि गर्नुसक्छ
सो यसमा रिदम चाहिँ सो यो लाइन चाहिँ माथि माथि हिमचुलेको यो लाइन चाहिँ दुईचोटि रिपिट छ. फेरि त्यसपछि हाई स्केलमा जान्छ, डीबाट जान्छ, यसमा डी मेजर माथि माथि भेडा सरी माथिमा त्यो लाइन चाहिँ बाहनामा डीमै छ बाहनामा फेरि भेडा चङ्ग्रा फेरि भरिखर्का फेरि एमा आउँछ चारणा यसमा कजर डी ई मेजर अनि ए छ यसरी बाहनामा भेडा चङ्ग्रा ईमै बस्छ भरिखर्का फेरि एमा आउँछ चारणा फेरि डीमा आउँछ फेरि एमा यसमा कर्ड चाहिँ अलिक छुट्टो चेन्जेस छ डीबाट चाहिँ फेरि एमा फेरि ई र डी चाहिँ छुट्टो चेन्जेस छ फेरि डीमा सबै आउँछ यसरी ए मेजर रिदमसँग चाहिँ सिङ्गल सिङ्गल स्ट्रङ गर्ने डी र सरी ई र डीमा फेरि एमा चाहिँ हरनामा एमा चाहिँ रिदम बस्छ फेरि रिपिट छ यो लाइन सेकेन्ड टाइममा हरन भन्ने रिदम चाहिँ एमा चाहिँ दुईचोटि यसरी हो नि डाउन डाउन मात्रै बस्छ दुईचोटि है सो यो लाइन फेरि एकचोटि म गर्छु ईमा बस्छ भरि खर्का फेरि एमा आउँछ चरणा फेरि डीमा आउँछ लौ हे माया फेरि एमा फेरि ईमा दुःख सबै एकदम फटाफट कर्ड चेन्जेस छ है मलाई चाहिँ फेरि के भन्दाखेरि एउटा पनि कर्ड मिस्टेक छ भने गीतमा मलाई चाहिँ एक्ज्याक्ट कर्ड चाहिँ राम्रो लाग्छ होइन कुन चाहिँ पनि यताउता भएको हरेक कर्डलाई चाहिँ म भन्छु है किनकि हरेक कर्ड बजाएको पनि राम्रो सुनिन्छ कुन चाहिँ मलाई मिस्टेक गर्नु चाहिँ मलाई एकदम पर्फेक्सन चाहिन्छ मलाई चाहिँ अनि बजाउनु मजा आउँछ अलिकति मिस्टेक सर्टकट भन्दिनँ म चाहिँ सर्टकट केही पनि भन्दिनँ जस्तो गीतमा छ त्यस्तै भन्छु है जस्तो अब सरिरहेको छ कर्डहरू यस्तो त्यही भनिदिइरहेको छु म चाहिँ सो फेरि डीमा बजाउने लास्टमा दुईचोटि सिक्यो यसमा फेरि सिङ्गल स्टम्प बजाउने यसमा चाहिँ रिदम छैन त्यसपछि चाहिँ डी माइनरमै छ ई मेजर फेरि एमा एमा गयो फेरि एफ शार्प माइनर फेरि बी माइनर फेरि ई मेजर फेरि भेडी गोठेमा ए गरेर चाहिँ फेरि डी र ई बजाउने यसरी त्यसपछि चाहिँ आउँछ एउटा लाइन यसमा चाहिँ के गर्ने कर्ड सेम छ एकदम इजी छ ए फाइभमा समात्ने यसरी ओपन समातेर एफ शार्प माइनर फेरि डी फाइभमा समात्ने फेरि ई मेजर एकदम त्यही जान्छ टाउन प्लग टाउन अफ प्लग एफ शार्प माइनर दुईचोटि बजाउने डी फेरि ई यो दुईचोटि रिपिट भएर चाहिँ त्यसपछि चाहिँ सेम वर्ड चाहिँ छ यसमा चाहिँ कर्ड तर म एकचोटि भनिदिन्छु सेम लाइन जस्तो हामी माथि माथि हिउँचुलेको भने कर्ड एकदम सेम त्यही रिपिट छ तर म एकचोटि भनिदिन्छु है एमा छ फेरि एफ शार्प माइनर फेरि बी मेजर फेरि ई मेजर फेरि एमै छ फेरि एफ शार्प माइनर फेरि डी फेरि ई रिदमसँग चाहिँ यसमा चाहिँ प्लकिङ चाहिँ बजाउँदै हुन्छ चाहिँ अघि भने चाहिँ प्लकिङ चाहिँ फाइभ फोर थ्री वान टू
यसरी सिक्वेन्समा राख्ने अनि बजाउने, प्लकिङ चाहिँ एकदम राम्रो सुन्छ। त्यहाँबाट चाहिँ सबै आई थिङ्क डल्लै रिपिट नै गइरहेको छ, केही पनि चेन्जेस छैन। मैले भन्नुपर्ने त्यति साह्रो चाहिँ जहाँसम्म मैले भनेको थिएँ पिसहरू छ, त्यसपछि लिडहरू छ एउटा दुइटा, कर्डहरू एकदम सेम नै गएको छ, गीत पनि एकदम राम्रो छ नि। यसलाई मजाले प्र्याक्टिस गर्नुहोस्, टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ।